हेलो नमस्कार भन्न चाहन्छु सबै साथीहरूलाई। म आज छुट्टै किसिमको भिडियो लिएर आएको छु र यदि यो भिडियो हेरेर तपाईहरुले मन पराउनु भयो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला हैन। कसैले युट्युब च्यानल खोल्नु भएको छ, तपाईहरुले पनि खोल्नु भएको छ भने र इन्ट्रो लगाउनु भएको छैन भने कसरी इन्ट्रो लगाउने, 3D इन्ट्रो युट्युब च्यानलमा कसरी सेट गर्ने, कहाँबाट डाउनलोड गर्ने र कसरी त्यसलाई क्रिएट गरेर आफ्नो उसमा चाहिँ लगाउने भन्ने बारेमा छोटो जानकारी दिन चाहन्छु र यो भिडियो हेर्दै गर्नु होला। अन्तिमसम्ममा हेर्नुभयो भने तपाईलाई पनि आफ्नो इन्ट्रो लगाउनलाई सहज हुनेछ तपाईको च्यानलमा र यसले लुक्स पनि राम्रो दिनेछ भन्दै आजको यो भिडियो सुरु गर्न गइरहेको छु। हेर्दै गर्नु होला। लास्टमा मन पर्नु भयो भने लाइक, शेयर, कमेन्ट गर्नु नभुल्नु होला। सर्वप्रथम गुगल क्रोम ब्राउजरबाट हामीले सर्च गर्नुपर्छ फ्लिक्सप्रेस भनेर। फ्लिक्सप्रेस मेरो माथि आइसकेको छ। यसमा मैले क्लिक गरिसकेको छु। ल फ्लिक्सप्रेस फेरि एकचोटि क्लिक गर्नु। अब यहाँ आयो गेट स्टार्टेड फर फ्री भनेको छ। अब यहाँ मैले स्टार्ट गरिसकेँ। न्यू युजरहरुको लागि यो नयाँ हुनुहुन्छ भने युजर नेम, फर्स्ट नेम, लास्ट नेम भनेर यहाँ आइसकेको छ। यसमा भरिसकेपछि यसमा नभर्दा हुन्छ। गुगल एकैचोटि गुगल एकाउन्ट एड गरेपछि यहाँ हुन्छ गुगल एकाउन्टमा जाने, तपाईको गुगल एकाउन्ट युज गर्ने। अब यहाँ आइसकेको छ। अब तपाईको यहाँ कुन चाहिँ खालको इन्ट्रो लगाउने यो सबै चोइस गरेर आफूले एउटा इन्ट्रो बनाउन सकिन्छ। मैले यो बनाउने कोसिस गरेँ। यो एकचोटि हेर्नु होला। 2 मिनेटको टाइम दिएको हुन्छ। 2 मिनेट टाइम भित्रमा आफूले बनाइसकेको हुन्छ। सुट टेक्स्ट यो पनि राम्रो छ लुक्समा। म यसलाई बनाउने कोसिस गर्दैछु। कलर चुज गर्नु दिएको छ। कुन कलरको? ब्लू नै ठिक छ। टाइटल लाइन, बटम लाइन अभी GHISING गिसिङ KLOG ब्लग भिडियो ल यति गरौँ यसलाई। अनि एड अडियो भनेको छ। अडियो एड गर्दा नि हुन्छ। अब यहाँ 720 को राम्रो आउँछ। 720 को। अब सबमिट अर्डर, यसलाई अर्डर गरौँ। अब यस प्लिज अर्डरमा यसलाई थिचिसकेपछि अब हाम्रो यहाँ रेडी हुँदैछ। भ्यू माई अर्डरमा एकचोटि क्लिक गरौँ। भ्यू माई अर्डर हामीले क्रिएट गरेको यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ आउँदैछ डाउनलोड HD। डाउनलोड हुँदैछ। यसरी हाम्रो आफूले इन्ट्रो बनाउन सकिन्छ मजाले। अब हेरौँ यो कस्तो भएछ हाम्रो इन्ट्रो। ब्लग भिडियो यसरी आउँछ हाम्रो इन्ट्रो। आफूले आफ्नो चाहिँ उसमा मजाले युट्युब च्यानलमा मजाले राख्न सकिन्छ। भिडियो कस्तो लाग्यो यहाँहरुलाई? मैले इन्ट्रो पनि बनाइसकेँ। तपाईहरुले लास्टसम्म हेर्नुभयो होला, कमेन्ट गर्नु होला।
र लाइक सेयर पनि गर्नु होला। धन्यवाद।